कार्यक्रम झण्डो स्वस्थ जीवन। नमस्ते, म डाक्टर निरज योगी, आयुर्वेद फिजिशियन। यस सप्ताहको झण्डो स्वास्थ्य जीवन कार्यक्रम अन्तर्गत डायबिटिज चिनी रोग सम्बन्धी प्रस्तुति लिएर आइरहेको छु। सुनिदिनु होला। धन्यवाद। उपेक्षाको लहरमा जीवन फालेर आकांक्षाका मनोभावमा जीवन अर्पेर तिमीलाई संसारी दुःख दिन चाहन्न, तिमीलाई संसारी दुःख दिन चाहन्न, बरु सके आफै आफ्नोपन हराइदिनेछु। नमस्कार, म गायक दीपक खरेल। सुन्दै हुनुहुन्छ टाइम्स एफएम 90.6। तपाई आफ्नो स्वास्थ्य प्रति कतिको चिन्तित हुनुहुन्छ? हाम्रो सरकार तपाईको स्वस्थ जीवन प्रति कार्यक्रम झण्डो स्वस्थ जीवन। स्वस्थ जीवनका लागि अति आवश्यक हेल्थ टिप्स, स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी, डाक्टर्सहरूसँगको प्रत्यक्ष कुराकानी अनि तपाईको समस्याको समाधान। कार्यक्रम झण्डो स्वस्थ जीवन ब्रट टु यु बाइ झण्डो च्यवनप्राश। रोगको संक्रमणबाट बच्न शरीरको इम्युन सिस्टमलाई मजबुत बनाऊ र निरोगी रहौ। झण्डुको असली च्यवनप्राश 100 वर्षदेखि विशेषज्ञद्वारा सिफारिस गरिएको आयुर्वेदिक फर्मुलाबाट बनेको, जसले तन, मन र दिमागलाई स्वस्थ राख्छ। साथै झण्डु च्यवनप्राशको दैनिक सेवनले तपाईको रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्छ र तपाईलाई स्वस्थ राख्छ। बदलिरहने मौसममा हरपल चुस्ती अनि तन्दुरुस्तीको लागि अपनाउनुहोस् झण्डुको असली च्यवनप्राश। बढ्दो उमेरका लागि झण्डो केसरी जीवन। नमस्ते, तपाईको स्वास्थ्य हाम्रो सरकार झण्डो स्वस्थ जीवनमा यहाँलाई हार्दिक स्वागत छ। म रितेश। टाइम्स एफएम 90.6 मेगाहर्ज र झण्डु बामको संयुक्त प्रस्तुति कार्यक्रम झण्डो स्वस्थ जीवन साताको यसै दिन, यसै समय, यसै रेडियो मार्फत सुन्न सक्नुहुनेछ। आज हामी अहिलेको जुन लाइफ स्टाइलमा बसिरहेको छौँ, हाम्रो जुन एउटा जीवनशैली छ, खानपिन, रहनसहन, बस्ने, हिँड्ने, खाने, यो रहनसहनले, यो लाइफस्टाइलले हामीले धेरै रोगहरू निम्ताइरहेका हुन्छौँ र कति रोगहरू त थाहा नपाइकन हाम्रो शरीरमा प्रवेश गरिसकेका हुन्छन्। र यसै क्रममा आज एउटा अहिले हाम्रो समाजमा, परिवारमा एकदमै फैलिएको एउटा रोग डायबिटिज, जसलाई हामी चिनी रोग पनि भन्ने गर्छौँ नेपालीमा। यो रोग बारे धेरै कुरा छन्। हामी चाहिँ एउटा सामान्य जानकारी राख्छौँ डायबिटिज भनेको चाहिँ सुगर रोग हो भनेर, तर यसको बारेमा आज हामी छलफल गर्दैछौँ। यो रोग बारे यहाँलाई हामी आज जानकारी गराउँदैछौँ कि डायबिटिज रोग के हो, किन लाग्छ, कसरी लाग्छ, यसका लक्षण के हुन्छन्, यसको ट्रिटमेन्ट कसरी हुन्छ, आयुर्वेदिकमा ट्रिटमेन्ट कसरी गरिन्छ, र त्यसै गरी यो रोग लागेपछि सबभन्दा कुरा त यो रोग लागेपछि के गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यही कुरा जानकारी गराउनको लागि आज हामीले स्टुडियोमा विशेषज्ञ निम्ताएका छौँ। उहाँ हुनुहुन्छ डाक्टर निरज योगी, आयुर्वेद फिजिशियन हुनुहुन्छ। उहाँ मित्रता आयुर्वेद आफ्नो क्लिनिकमा उहाँ प्र्याक्टिस गर्नुहुन्छ। गङ्गबु चोकमा उहाँको क्लिनिक रहेको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद रितेशजी। हजुर डाक्टर साहब, मैले अहिले भर्खर भने कि हाम्रो अहिलेको जुन रहनसहन, हाम्रो लाइफस्टाइल गर्दा हामीले धेरै रोग निम्ताइरहेका हुन्छौँ। त्यो मध्ये एउटा रोग डायबिटिज पनि हो। तर यसको बारेमा चाहिँ एउटा धेरै भ्रम छन्। हामी सुगर रोग भन्दै हिँड्छौँ, तर यसको बारेमा धेरै मलाई लाग्छ हाम्रो श्रोताहरू बीच पनि यसको त्यति धेरै नलेज पनि छैन होला। आज हामी डिटेल्समा कुरा गर्दैछौँ डाक्टर साहब कि यो रोगहरू के कस्तो खालको रोग हो, कस्ता कस्ता टाइपका हुन्छन् र हामी कसरी यसबाट चाहिँ हामी बच्न सक्छौँ समयमा, यसको हामीले थाहा पाएर। सबभन्दा पहिला डाक्टर साहब, यो डायबिटिज भनेको चाहिँ के, यो रोगको बारेमा अलिकति जानकारी गराइदिनु। हजुर रितेशजी, साँच्चै नै हो। यो हाम्रो अहिले रहनसहन, खानपान, त्यसकै कारणले गर्दा पनि अब डायबिटिज, चिनी रोग, सुगर रोग चाहिँ भइरहेको छ होइन। अब विशेष गरी अब डायबिटिज भन्नाले चाहिँ, चिनी रोग भन्नाले चाहिँ यो हाम्रो यो हर्मोन, यो स्नायु तन्त्र तपाईँको यो नसाको कारण होइन, त्यसमा तपाईँको मेटाबोलिक सिन्ड्रोम भन्छ, त्यहाँ समस्या भयो भने चाहिँ विशेष गरी चाहिँ यो डायबिटिज रोग निम्ति
दिन्छ। यसमा मिल्ने चाहिँ तपाईँको यो ब्लड सुगर लेभल, यो सुगर ग्लुकोज लेभल चाहिँ एकदमै अधिक मात्रामा भएर आउँछ र यसले गर्दाखेरि चाहिँ अनि त्यसपछि अरू विभिन्न लक्षणहरू आउँछ। त्यो हिसाबले चाहिँ यसमा जस्तै अब हामीले डायबिटिज चाहिँ अब टाइप 1 टाइप 2 पनि टाइप 2 भन्छौँ के भन्छ सुनिन्छ, कति प्रकारको हुन्छ डायबिटिज चाहिँ? हजुर, अब डायबिटिज साधारणत रूपमा कुरा गर्नु पर्दाखेरि अब दुई तरिकाले भनिन्छ हैन। एउटा अब भन्नाफेरिलाई चाहिँ अब सानोमा लाग्ने भन्छ, एउटा चाहिँ ठुलोमा लाग्ने भन्छ। अब भन्नलाई चाहिँ सानोमा लाग्ने भने पनि तपाईँको 40-45 वर्षसम्म पनि लाग्छ र एउटालाई चाहिँ ठुलो व्यक्तिहरूमा लाग्ने भन्नाले चाहिँ तपाईँको 45-50 वर्षभन्दा माथिको व्यक्तिहरूलाई पनि लाग्छ। त्यहीलाई नै तपाईँको टाइप 1 र टाइप 2 भनेर त्यसरी चाहिँ वर्गीकरण गरेको छ। जस्तै टाइप 1 मा तपाईँको अब कस्तो हुन्छ भनेपछि त्यसमा चाहिँ इन्सुलिन चाहिँ भरै पर्नुपर्ने हुन्छ है। जो व्यक्ति डायबिटिज छ, जो व्यक्तिलाई चिनी रोग छ, त्यस्ता व्यक्तिलाई चाहिँ इन्सुलिन चाहिँ चाहिनै पर्ने हुन्छ। मतलब इन्सुलिन भर पर्ने डायबिटिज। र अर्को हुन्छ इन्सुलिन भर नपर्ने डायबिटिज, त्यो भनेको टाइप 2। त्यो हिसाबले पनि अब जस्तै अब इन्सुलिन भर पर्ने डायबिटिजमा चाहिँ के कस्तो खालको के हुन्छ भनेपछि तपाईँको यो हाम्रो शरीरमा तपाईँको यो मृगोला र फियो बीच, किडनी र स्प्लिन बीच चाहिँ एउटा अङ्ग हुन्छ पेन्क्रियास भन्ने। त्यहाँ रहेको चाहिँ केही सेल्सहरू छ, बिटा सेल्सहरू छ हैन। त्यसले चाहिँ इन्सुलिनहरू सेक्रेट गर्ने हो, इन्सुलिनहरू त्यो पैदा गर्ने हो, उत्पादन गर्ने हो इन्सुलिन हर्मोन। त्यो इन्सुलिन हर्मोनले चाहिँ अनि सुगरहरूलाई कन्ट्रोल गर्ने काम गर्दछ। अब यसमा चाहिँ के हुन्छ भनेपछि टाइप 1 मा चाहिँ विशेष गरी यो इन्सुलिन सेक्रेट गर्ने हर्मोन जुन सेल्सहरू छ बिटा सेल्स, त्यसलाई नै एकदमै नाश गर्ने काम गर्छ, डिस्ट्रोय गर्ने काम गर्दछ। टाइप 1 मा चाहिँ त्यस्तो हुन्छ। त्यो हिसाबले पनि के चाहियो भनेपछि हामीलाई इन्सुलिन सेक्रेट गर्ने हर्मोन चाहिने हुन्छ। र अर्को टाइप 2 मा चाहिँ कस्तो हुन्छ भनेपछि इन्सुलिन सेक्रेट गर्ने सेल्सहरू हुन्छ तपाईँको है, बिटा सेल्सहरू हुन्छ र तपाईँको इन्सुलिन हर्मोन पनि हुन्छ त्यहाँ हुनलाई चाहिँ। तर त्यो इन्सुलिन हर्मोनले चाहिँ सुगरमा नियन्त्रण गर्ने काम गर्न सक्दैन। त्यसलाई इन्सुलिन रेसिस्टेन्स भन्छ। नियन्त्रण गर्ने काम गर्न सक्दैन अथवा गरे पनि एकदमै न्यून मात्रामा गर्न सक्छ है, त्यो खालको हुन्छ। अब कतिपय रूपमा चाहिँ अब टाइप 2 नै एकदमै अलिकति कम्प्लेक्स खालको छ भन्छ। तर यदि चाहिँ इन्सुलिन भर पर्ने डायबिटिजमा चाहिँ यदि इन्सुलिन व्यक्तिले चाहिँ समयमा पाएन भने चाहिँ कहिलेकाहीँ मृत्यु पनि हुन सक्छ। त्यो हिसाबले चाहिँ अब तपाईँ हामीले पनि कहिलेकाहीँ सुने होला 10 वर्ष 15 वर्षको बच्चाहरूको पनि कहिलेकाहीँ डेथ भएको डायबिटिज भएको। ओहो डायबिटिज त अलिकति ठुलो उमेरमा हुने पर्छ भन्छ हैन, तर सानोमा पनि हुन सक्छ। बेसिकली त्यो खालको डायबिटिज भनेको टाइप 1 हो, जहाँ चाहिँ के त इन्सुलिन भर पर्ने डायबिटिज भनौँ न। त्यो हिसाबले भनेपछि पहिलो सुरुमा जुन देखिन्छ त्यो चाहिँ टाइप 2 डायबिटिज हो, जुन इनिशियली जब स्टार्ट हुन्छ डायबिटिज चाहिँ हैन। हजुर, अब टाइप 2 डायबिटिज देखिन चाहिँ केही समय लाग्न सक्छ। तपाईँको महिनौ लाग्न सक्छ, 1-2 महिना, 4-5 महिना लाग्न सक्छ, वर्ष पनि लाग्न सक्छ कहिलेकाहीँ है त्यसको लक्षणहरू देखिन। तर लक्षणहरू देखिन चाहिँ टाइप 2 भन्दा टाइप 1 मा चाहिँ चाँडो देखिन सक्छ। तपाईँको हप्ता 10 दिन, तपाईँको 2-3 हप्तादेखि लिएर नै अलिकति चाँडै लाग्न सक्छ तपाईँको चाहिँ। हामीले सामान्यतया के बुझ्यौँ भने हाम्रो जुन पेन्क्रियास भन्ने अङ्ग छ शरीरमा, उसले चाहिँ हामीलाई इन्सुलिनको उसले चाहिँ ऊ गर्छ होइन, उसले चाहिँ इन्सुलिन त्यहाँ उत्पादन गर्छ बडीमा। त्यो इन्सुलिन चाहिँ हामीले जति नै सुगर खान्छौँ सुगरलाई चाहिँ त्यसलाई कन्ट्रोल गर्ने भयो, त्यसलाई चाहिँ मेटाबलाइज गर्छ, कन्ट्रोल गर्ने भयो। र यदि त्यो इन्सुलिनको मात्रा यदि सफिसियन्ट रूपमा चाहिँ प्रोडक्सन भएन, शरीरमा उत्पादन भएन भने चाहिँ त्यो सुगर बढ्ने होइन। हामी जस्तै हामीले जुन खान्छौँ नि खानेकुराहरू, पछि त्यो हिसाबले हेर्दा जस्तै अब जुन इनिसियली लागेको हुन्छ, जस्तै कसै अब फर्स्ट टाइम चल्दाखेरि अब 100 भन्दा माथि आयो, 120-25 आयो भन्छ, अब स्टार्टिङ फेज थाहा हुन्छ त्यो चाहिँ टाइप 2 डायबिटिज हो। जब क्रोनिक हुँदै जान्छ त्यो चाहिँ अनि त्यो हजुरले इन्सुलिन डिपेन्डेन्ट हुन जान्छ भन्नुभएको। हजुर। र कहिलेकाहीँ तपाईँले भन्नुभयो नि जस्तै अब इन्सुलिनको कमी भएर चाहिँ अनि सुगर बढ्छ भनेर। अफकोर्स इन्सुलिनले चाहिँ अब सुगरलाई नियन्त्रण गर्ने काम गर्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि तपाईँको इन्सुलिन, तपाईँको पेन्क्रियासले इन्सुलिन सेक्रेट गरिरहेको हुन्छ, तर त्यो सेक्रेट गरेको इन्सुलिनले पनि सुगरको नियन्त्रण गर्ने काम गर्दैन। त्यो भनेको तपाईँको बेसिकल्ली चाहिँ टाइप 2 डायबिटिजहरूमा देखिन्छ। भनेपछि दर्शक जस्तै अब सुगर लाग्नुको कारण चाहिँ एउटा त इन्सुलिनको जुन सेक्रेसन कम हुनु भयो देखियो एउटा चाहिँ होइन। अनि यो त जनतालाई थाहा, मतलब हाम्रो कमन मान्छेलाई श्रोतालाई त यो कुरा थाहा छैन कि डायबिटिज चाहिँ इन्सुलिनबाट शरीरमा कम प्रोडक्सन भएकोले चाहिँ सुगर भयो। हामीले के बुझेको छौँ भने गुलियो खायो, मोटो भयो होइन, आलु धेरै खायो भने चाहिँ सुगर लाग्छ भने हो त चाहिँ यहाँ कहाँ कनेक्सन भयो इन्सुलिनसँग? जस्तै तपाईँको इन्सुलिनले के गर्छ भनेपछि तपाईँको यो सुगरहरू नियन्त्रण गर्छ है। सुगर भनेको अब यो हामीले जुन अब खाने अब कार्बोहाइड्रेट सोर्सेसहरू, जस्तै हामी भातहरू खान्छौँ है, जस्तै हामीले तपाईँको त्यही अनुसारमा चाहिँ मिठाईहरू एकदमै यो सुक्रोजहरू एकदमै बढी हुन्छ। सुक्रोज भनेको ग्लुकोज फ्रुक्टोजहरू है, यिनीहरूमा एकदमै बढी हुन्छ। अब त्यो बढी खायो भने अब जति पनि अब एउटा इन्सुलिन सेक्रेट भइरहेको छ हर्मोन, त्यो इन्सुलिन सेक्रेट भएको हर्मोनले यदि धेरै अधिक मात्रामा रहेको तपाईँको जुन सुगर ग्लुकोजहरू छ त्यसलाई कन्ट्रोल गर्न सकेन भने अनि त्यो अनुसारमा चाहिँ डायबिटिज हुन सक्छ भन्ने हो हैन। अब जस्तै अब
अब हाम्रो साधारण श्रोताहरूलाई त यो कुरा थाहा हुँदैन जुन हामीले अहिले टेक्निकल कुरा गऱ्यौँ नि इन्सुलिनको सेक्रेसन होइन। अब उहाँले जान्दाखेरि चाहिँ सुगर कसरी लाग्छ भन्दा उहाँलाई चाहिँ हामीले एउटा सामान्य भाषामा के सम्झाउने सुगर कसरी लाग्छ उहाँलाई? सामान्य भाषामा सुगर कसरी अब लाग्न सक्छ भन्दाखेरि अब अलिकति जस्तै यसमा अब 2-3वटा कुराहरू आउँछन् है। जस्तै अब खानपानको कुराहरू आउँछन्। खानपान अधिक अब तपाईँको शरीर मोटाउने खालको गुलियो खालको अब तपाईँको भातहरू भयो होइन। त्यसपछि आएर खानपान बाहेक तपाईँको अब मान्छेको अब क्रियाकलाप व्यवहार है। जस्तै अब खाना खाने बित्तिकै आराम गर्ने, लामो समय सुत्ने, व्यायाम नगर्ने, त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँको सुगरहरू यो ग्लुकोजहरू होइन हामीले खाएको आहारहरू जति पनि छ एकैचोटिमा तपाईँको त्यो थिग्रिँदै जान्छ। तपाईँको त्यो थिग्रिँदै गयो भने चाहिँ एकदमै बढ्दै पाइलअप हुँदै ठुलो हुन्छ र त्यो सुगरलाई चाहिँ पैदा भएको जुन जति पनि हाम्रो अङ्गबाट जुन त्यो इन्सुलिन छ त्यसले चाहिँ नियन्त्रण गर्न सक्दैन। र त्यो बाहेक चाहिँ जस्तै अब तपाईँको अब एउटा जस्तै कस्तो छ भनेपछि अब स्ट्रेस, चिन्ता, तनाव है त्यसले पनि तपाईँको एउटा नकारात्मक मेकानिजमबाट होइन नेगेटिभ फिडब्याक मेकानिजमबाट त्यसले पनि त्यो पनि बढाउने हुन्छ है। अब मान्छेलाई अहिले अब मान्छेको भागदौड जिन्दगी छ है, रहनसहन छ, त्यो हिसाबले पनि मान्छेलाई अहिले तनाव पनि बढी छ। त्यो हिसाबले पनि स्ट्रेसको कुराहरूले पनि गर्दा पनि नेगेटिभ फिडब्याक मेकानिजमबाट चाहिँ त्यो चाहिँ इन्सुलिन लेभल चाहिँ अलिकति कन्ट्रोल हुन सक्दैन। डाक्टर साहब अब जस्तै कसैलाई अब सुगर लाग्यो अब सुरु त टाइप 2 बाटै हुने हो होइन, स्टार्टिङबाटै हुने हो, सुरुमा त थोरै हुन्छ, जब ट्रिटमेन्ट हुँदैन डायग्नोस हुँदैन तब बढ्दै जाने त हो नि कुनै पनि रोग त। जब हामीले सुरुमै कन्ट्रोल गरेनौँ भने बढ्दै जाने हो रोग, कुनै पनि सेकेन्ड स्टेजमा जाने हो। अब यो जब कसैलाई सुगर लाग्यो दर्शक उसलाई थाहा छैन केही पनि, तर एउटा नर्मल मान्छेलाई अब सुगर लागेपछि अब उसको शरीरमा कस्तो खालको लक्षणहरू देखा पर्छ, उसलाई कसरी थाहा हुन्छ, अनुभव हुन्छ त्यो कुरा? अब साधारणतः तपाईँको लक्षणको कुरा गर्नु पर्दाखेरि एउटा कुनै पनि व्यक्तिले चाहिँ यो कुराहरू चाहिँ ख्याल गर्न सक्छ होइन। धेरै कुरा ख्याल गर्नु पर्दैन होइन। लक्षणको कुराहरू गर्नु भने विविध कुराहरू छन्, तर मुख्य रूपमा चाहिँ कुरा गर्ने हो भने चाहिँ कुनै पनि व्यक्तिलाई जस्तै अब पहिला समय भन्दा चाहिँ उसको चाहिँ अत्यधिक पिसाब फेर्ने तपाईँको उसको त्यो क्रियाकलापहरू बढिरहेको है। एकदमै दिउँसो भन्दा पनि अझ साँझतिर रातितिर एकदमै बढी गइरहेको छ। कसै जस्तै मानव अब 2-4 चोटि जान्छ भने कहिलेकाहीँ यो यसमा चाहिँ 8-10 चोटि होइन राति जान सक्छ। दिउँसो पनि तपाईँको लगभग डबल ट्रिपल भन्दा बढी मान्छेहरू पिसाब फेर्न जान सक्छ। र त्यसरी चाहिँ तपाईँको पिसाबबाट चाहिँ अब यो पानीहरू बढी गयो है, नुनको मात्राहरू इलेक्ट्रोलाइटहरू बढी गयो भने त्यसपछि अलि शरीर चाहिँ एकदमै अलिकति सुक्खा हुने गर्छ, अलिकति रुखहरू हुने गर्छ। र त्यसले गर्दाखेरि हाम्रो मुखमा चाहिँ एकदमै तपाईँको यो अधिक यो प्यास लाग्ने गर्छ, मुख सुक्खा हुने हुन्छ है। र अर्को मुख्य प्रमुख लक्षण भनेको चाहिँ जुन जति पनि यो अब यो भोकाएको अवस्था हुन्छ होइन। साधारणतः अरू बेला व्यक्ति भोकाएको अवस्था, तर यसमा चाहिँ अत्यधिक बढेर आउँछ है। त्यसो भएर 3टा कुराहरू अधिक भोक, अधिक प्यास र तपाईँको अधिक पिसाब फेर्ने है। यो 3टा कुराहरूबाट चाहिँ हामीले चाहिँ सुरुमा पनि केही रूपमा चाहिँ डायबिटिज अथवा चिनी रोग हुन सक्छ कि भनेर हामीले गर्न सक्छौँ है। त्यो बाहेक अब व्यक्ति अलिकति काम गरे पनि थाकिहाल्ने है, अलिकति अब हात खुट्टाहरू झमझमाउने है, अलिकति चक्कर लागेको जस्तो हुने, अलिक थकान महसुस हुने, त्योदेखि लिएर अब हार्ट जोड्नीमा पनि यो समस्या आउन सक्छ। हार्ट जोड्नीहरू अलिकति यो जुन जति पनि छ त्यति नचल्न सक्छ, दुखाइहरू हुन सक्छ, यो छालाहरू अलिकति रुखो हुन सक्छ, छालाहरू अलिकति सुन्निन सक्छ है, आँखादेखि लिएर थुप्रै समस्याहरू छन् होइन। यसमा पेटको कुराहरू पनि छन् है। त्यही भएर चाहिँ 3टा कुराहरू चाहिँ कुनै पनि व्यक्तिले ख्याल गर्यो भने चाहिँ युजुअल व्यवहार भन्दा अलिकति फरक छ भनेपछि तपाईँ कुनै पनि एउटा चिकित्सकसँग गएर सल्लाह लिन सक्नुहुन्छ कुनै पनि एउटा क्लिनिकमा। श्रोताहरू सबभन्दा महत्त्वपूर्ण कुरा दर्शकले भर्खरै भन्नुभयो, यदि हामीलाई डायबिटिक छ भने इनिसियल लक्षण के देखिन्छन् भन्दा एकदमै ध्यान तपाईँले दिएर सुन्नु होला कि सबभन्दा त एकदम बढी पिसाब लाग्छ रातिको समयमा पनि, र प्यास बढी लाग्ने, मुख सुक्खा भएर प्यास बढी लाग्ने, त्यसैगरी भोक अत्यधिक नर्मल भन्दा भोक बढी लाग्ने, त्यसपछि एकदम थकाइ लाग्ने, एकछिन काम गरेपछि हिँडेपछि थकाइ लाग्ने र हात खुट्टा झमझम गर्ने। यी यदि लक्षण देखियो भने तपाईँले अलिकति शङ्का गर्नुपर्ने अवस्था आउँछ कि कतै हामीलाई सुगर त छैन, त्यस कारण एकचोटि चिकित्सकका गएर अथवा टेस्ट गरेर हामीले पत्ता लगाउन सक्छौँ र समयमै यदि हामीले यसलाई पत्ता लगाएर कन्ट्रोल गर्यो भने हामी चाहिँ अर्को स्टेजमा जानबाट बच्छौँ। किनकि इनिसियली हामीले दर्शकले भन्नुहुन्छ के गरेर चाहिँ हामीले इनिसियली कन्ट्रोल गर्न सक्छौँ। दर्शक अब यो लक्षण देखेपछि अब चिकित्सक गएपछि त थाहा भइहाल्छ। नर्मली डायग्नोस्टिक कसै गरिन्छ, मतलब टेस्टबाटै गरिन्छ या अरू पनि क्लिनिकल हिस्टोरीहरू पनि लिन्छ अथवा काउन्सिलिङ गरिन्छ? हजुर, तपाईँले भने जस्तै अब सुरुमै हामी अब ल्याबहरूमा ल्याबोरेटरी टेस्टहरू गराउनु भन्दा पनि अब पेसेन्टसँग डाइरेक्ट एउटा हिस्ट्री टेकिङबाट एउटा कन्भर्सेसनबाट चाहिँ के
खालको लक्षणहरूदेखि लिएर होइन के खालको अवस्थादेखि लिएर र यसमा कस्तो हुन्छ भने चाहिँ तपाईँको फ्यामिलियल हिस्ट्री भन्छ, तपाईँको परिवारमा कसैलाई पनि हुन सक्छ होइन, त्यो हिसाबले पनि त्यसरी पनि सर्न सक्छ है। ल्याबको हजुर मतलब ल्याबको रिपोर्टकै आधारमा चाहिँ हामीले जस्तै एउटा गर्छ, एउटा मैले एउटा इक्जाम्पल लिएँ एउटा हजुरसँग डिस्कस। हिजो अस्ति भर्खर एकजना चिनेकै मान्छेले मलाई फोन गर्नुभयो, म त्यही सेक्टरमा भएकोले कहिलेकाहीँ सल्लाह माग्नुहुन्छ कहाँ जाने कुन डक्टरलाई देखाउने भएर। उहाँलाई अचानक चाहिँ अब बाहिर निस्किनु भयो, त्यो चक्कर जस्तो भएर एकदम गाह्रो भयो, हिँड्नै गाह्रो भयो, हातखुट्टा गलो भएर घरमा आएर उल्टी सुल्टी भएर उहाँ एकछिन रेस्ट गर्नुभयो। रेस्ट गरेपछि अनि किन मलाई गाह्रो भयो भनेर उहाँ दिन रेस्ट गर्नुभयो। भोलिपल्ट चाहिँ त्यो सुगर पो बढ्यो क्या, प्रेसर नर्मल थियो। सुगर टेस्ट गर्न जाँदाखेरि उहाँको फास्टिङमै 140 आयो कि बिहान फास्टिङमै। हजुर हजुर। अनि ल मलाई सुगर लागेछ भनेर उहाँ फेरि उहाँलाई डाउट लाग्यो, फेरि म भोलि अर्को ठाउँमा देखाउँछु भनेर जानुभयो। अनि उहाँले भोलिपल्ट अर्को ठाउँ देखाउँदाखेरि फेरि 100 भन्दा मुनि आएछ। पछि रेन्डमली 2 दिनमा त्यसै सुगर बढेकोतिर घट्छ कि त्यो कहीँ न कहीँ त्यो क्लिनिकल डिफेक्टै हो रहेछ, त्यो ल्याबमै प्रब्लम भएको त्यसै घट्नै सक्छ कहिलेकाहीँ त्यसो बढेको। कहिलेकाहीँ के हुन्छ भने चाहिँ तपाईँको ल्याबको अब तपाईँको त्यो इरर पनि हुनसक्छ होइन, कहिलेकाहीँ ल्याबमा सही तरिकाले परीक्षण नहुन पनि सक्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि अब हामीले अब सेवन गरेको अब आहारहरूमा पनि कहिलेकाहीँ अब त्यसपछि एकदमै ग्लुकोजहरू फ्रुक्टोजहरू एकदमै बढी भएको आहारहरू सेवन गऱ्यौँ भने पनि कहिलेकाहीँ त्यो हुनसक्छ, अफकोर्स नहुन सक्ने होइन होइन, तपाईँको बढ्ने घट्ने हुनसक्छ, नहुन सक्ने होइन, अलिकति ल्याबमा इरर हुनसक्छ अथवा हामीले सेवन गर्ने आहारहरू हुन सक्छ। कहिलेकाहीँ मतलब बढेर पनि भोलिपल्ट हामीले 2 दिनसम्म कन्ट्रोल केही नखाइ बस्यो भने घट्न सक्छ, तर मतलब केही मात्रामा घट्न सक्छ। यस्तोमा हामीले फेरि रिटेस्ट गरेर चाहिँ कन्फर्म गर्नु पर्छ, त्यसपछि त्यो चिकित्सकै जानु पर्यो। कन्फर्मको लागि त फेरि त्यो गराउनै पर्यो, अब ल्याबको इरर हो भनेपछि चाहिँ होइन। अब हामीले सिम्पटम्स पनि थाहा पायौँ, अब डायग्नोसिस गर्दाखेरि अब डक्टरकोमा जानुभयो, श्रोताहरू कोही पेसेन्ट जानुभयो, उहाँलाई टेस्ट गर्दा पोजिटिभ मतलब बोर्डर लाइनभन्दा माथि पाइयो भने अब यसको ट्रिटमेन्ट चाहिँ कसरी गरिन्छ? यो के डर लाग्दो हो अब लाग्यो फेरि मेरो कन्सेप्ट के छ भने ल म त सुगर लाग्यो डक्टरमा जाँदिनँ, मलाई दबाई खुवाउनुहुन्छ, लाइफ लङ दबाई खानुपर्छ। मान्छे दुईटा एउटा चाहिँ मिथ्या छ कि, एउटा बिपी लाग्यो प्रेसर भयो भने लाइफ लङ दबाई खानुपर्छ, मान्छे एभोइड गर्न खोज्छन्। एउटा चाहिँ सुगर लागेपछि जिन्दगीभर दबाई खानुपर्छ भने चाहिँ एउटा भ्रम छ मानिसमा। अब के छ रहेछ, जस्तै अब इनिसियल स्टेजको सुगर ठिक भएर जान्छ, दबाई खानु पर्दैन कि कसरी ट्रिटमेन्ट गरिन्छ? जस्तै अब यस्तो छ, अब एलोप्याथ सिस्टम अफ मेडिसिनमा चाहिँ के भन्छ भने डायबिटिज कान्ट बी क्योर्ड होइन, इट क्यान बी कन्ट्रोल एन्ड म्यानेज भन्छ। मतलब यसलाई अब नियन्त्रण गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ, तर औषधि सेवनहरूदेखि लिएर अब इन्सुलिनहरू हामीले चाहिँ लाइफ लङै गर्नुपर्छ भन्छ। तर पहिला सुरुमा चाहिँ के गर्नु जरुरी छ भनेपछि के कारणले गर्दा डायबिटिज लाग्यो, कसैको के हुन्छ भनेपछि जस्तै अब एकदमै कोही अब अल्कोहल बढी खाने अथवा कोही अलिकति मिठाईहरू बढी खाने, कार्बोहाइड्रेट सोर्सेसहरू बढी खाने, त्यो खालको व्यक्तिहरू छ भनेपछि आहारको कारणले गर्दा भइरहेको छ भने अलिकति आहारमा नियन्त्रण गर्नु पर्यो। अथवा त्यही अनुसारमा चाहिँ कोही व्यक्ति अब एकदमै एक्सर्साइजै गर्दैन, व्यायामै गर्दैन, बसेको बसै हुन्छ, खाना खाएपछि सुत्छ अथवा लामो समय सुत्छ, रेस्ट बढी गर्छ होइन, त्यो कुरा हुन सक्छ। अथवा कोही व्यक्ति एकदमै धेरै नै चिन्तित हुन सक्छ है, अथवा कोही व्यक्तिको अब तपाईँको कहिलेकाहीँ प्याङ्क्रियाजमै अब कहिलेकाहीँ अब तपाईँको ट्युमरहरू भएर क्यान्सरहरू भएर काटेर निकालेको सक्छ। त्यो हिसाबले पनि पहिला सुरुमा चाहिँ के कारणले गर्दा डायबिटिज भएको हुन सक्छ, मोस्ट प्रोबेबल सम्भवतः के कारणले गर्दा भएको हो होइन, त्यसलाई चाहिँ निदान गर्नु एकदमै जरुरी हुन्छ क्या। र हाम्रो आयुर्वेदमा पनि त्यही भन्छ, जस्तै अब हामीले खानपिन गर्ने आहारहरू हामीले ख्याल गर्नु पर्यो है, हामीले बिहार भनेको हामीले क्रियाकलापहरू गर्नु पर्यो है, अनि त्यसपछि हाम्रो अब जस्तै अब यो स्ट्रेस म्यानेजमेन्ट भन्छ है, लाइफस्टाइल मोडिफिकेसन भन्छ, यिनी कुराहरू ख्याल गर्नुपर्छ। र यसपछि मात्रै तपाईँले भने जस्तै अब सुरुको प्राथमिक अवस्थाहरूमा जस्तै अब केही बोर्डर लाइन भन्दा अब 20-25 माथितिर छ भने हामीले सुरुको अवस्थामा त हामीले खानपिन, हामीले क्रियाकलापहरू र हामीले अलिकति सन्तुलित मनस्थिति त्यो खालको एउटा हामीले वातावरण सिर्जना गर्न सक्यो भने सुरुको अवस्थामा त यी कुराहरूले पनि एकदमै सहयोग पुर्याउँछन्। र तर पछि अब अलिकति केही समय 10 दिन 15 दिन पनि यो विधिहरू अपनाउँदा अलिकति नियन्त्रण भएन भने चाहिँ त्यसपछि मात्रै हामी अलिकति ट्रिटमेन्ट मोडालिटीमा होइन अब औषधि सेवनहरूमा हामी जान्छौँ होइन। र आयुर्वेदको पनि अब जस्तै अब मेरो अब पर्सनल प्र्याक्टिसमा पनि अब अलिकति जस्तै अब मैले अलिकति राम्रै अब रिजल्टहरू पनि राम्रै मैले प्रतिफलहरू पनि पाइरहेको छु है। जस्तै अब आयुर्वेदमा कस्तो कन्सेप्ट छ भनेपछि मेडिसिनहरू पनि अब अहिले एकदमै बढी खानुपर्छ भन्ने त्यो खालको कन्सेप्टहरू पनि छ क्या। तर मैले आफैले अब अलिकति हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ केही औषधिहरू सेवन गर्नु परे पनि होइन, 3-4 वटा सिंगल डोजमै
आइसक्यो जस्तै अब बिहान बेलुका खाने तरिकाले आइसक्यो अब असित गर्दा पनि पछि गएर त्यसलाई अलिकति घटाउँदै ट्यापरिङ गर्दा गर्दै होइन अलिकति यो डोजहरू पनि कम हुँदै जाने त्यसरी चाहिँ आइपुग्नु पनि आइसक्यो। त्यो हिसाबले चाहिँ अलिकति सुरुमा चाहिँ अब निदान के हो, कारण के हो, त्यसमा चाहिँ कुनै पनि चिकित्सकले चाहिँ अलिकति फोकस गर्नु एकदमै जरुरी छ डायबिटिसको लागि। अनि भनेपछि हजुर सबभन्दा पहिला त श्रोताले जब यो सिम्पटम्स लक्षण देखा पर्छन्, अघि हामीले भनेको थियौँ पिसाब लाग्ने, प्यास लाग्ने, भोक लाग्ने, गएपछि एकचोटि चिकित्सकमा परामर्श गर्नुपर्यो। त्यसपछि काउन्सिलिङ हुन्छ होइन, उहाँसँग काउन्सिलिङ हुन्छ, उहाँको लाइफस्टाइल के छ, खानपिन कस्तो छ, त्यसपछि चाहिँ अनि उहाँले चाहिँ अनि डाक्टर साहबले चाहिँ अब त्यही अनुसार चाहिँ अब पहिला त हामीले इनिसियल डाक्टर साहबले भन्नुभयो यदि भर्खरको बोर्डर लाइनमा देखिएको छ, भर्खर मात्रै क्रस गरेको छ लाइन भने चाहिँ पहिला त हामीले सर्टेन समयलाई चाहिँ आहारमा मतलब हाम्रो जुन लाइफस्टाइलमा खानपिनमै कन्ट्रोल गरेर जस्तै भात कम खाने, आलु नखाने, चिनी नखाने होइन, गुलियो नखाने, मिठाई नखाने, यसैलाई कन्ट्रोल गरेर पहिला हेरिन्छ होइन। त्यसपछि चाहिँ अनि यदि त्यो गर्दा पनि कन्ट्रोल भएन भने चाहिँ अनि बल्ल औषधिमा गइन्छ। त्यसकारणले डायबिटिज लाग्दैमा आत्तिनु पर्ने, डराउनु पर्ने अवस्था कुनै पनि देखिँदैन। श्रोताहरू यो एकदम राम्रो जानकारी डाक्टर साहबले गराउनु भयो। डाक्टर साहब अब जस्तै हामीले खानासाना कन्ट्रोल गर्यौँ होइन, त्यसपछि लाइफस्टाइल मेन्टेन गर्यौँ, एक्सर्साइज गरेपछि 1 महिनापछि फलोअपमा जाँदाखेरि उहाँको त्यो बिलो द लाइन भयो होइन। जस्तै हजुरको जुन लिमिट डिफरेन्स हुन्छ नि 100 छ नर्मल, 70 to 100 छ भने अब 80-70 मा गएर बसो, त्यो नर्मलमा बसो 1 महिनामै भने अब उहाँलाई कसरी गरिन्छ? मतलब सधैँलाई फेरि मुख बारे लगाइन्छ अथवा के गरिन्छ डाक्टर साहब? होइन, त्यसपछि पनि केही समय चाहिँ जस्तै अब उहाँले पनि जस्तै अब यो जस्तै आयुर्वेदमा यो संसर्जन कर्म भन्छ क्या, जस्तै कोही व्यक्तिको तपाईँको आहार पचाउन सक्ने क्षमता हुन्छ, अग्नि भन्छ, कसैको बडी टाइप हुन्छ, बडी फिजियोलोजी हुन्छ। त्यही भएर चाहिँ व्यक्तिहरूलाई पनि एकैचोटि ल उहाँको एकदम कन्ट्रोल भयो, नियन्त्रण भयो, राम्रोमा छ, व्यवस्थित छ, अब चाहिँ उहाँले चाहिँ स्टार्ट गर्नुपर्छ। अब चाहिँ उहाँले अल्कोहल लिन होइन, चुरोट रक्सी खान स्टार्ट गर्दा केही फरक पर्दैन भन्नु हुँदैन। हामीले पनि सफ्ट फुडहरूबाट केही तपाईँको जस्तै अब कार्बोहाइड्रेट सोर्सेसहरू केही भएको होइन, थोरै थोरै बिस्तारै हामीले ग्रेजुअली सक्सेसिभली तपाईँको एकपछि अर्को होइन बिस्तारै हामीले आहारहरू उहाँहरूले सेवन गर्न लगाउने होइन। व्यायामहरू त अब एउटा कोही पनि व्यक्तिले गर्न सक्छ होइन, नियमित व्यायामहरू गर्ने होइन, अलिकति ख्याल गर्दै जानुपर्छ। त्यो बिस्तारै ग्रेजुअली गर्दै गर्दाखेरि पछि नियन्त्रणमा हुन आउँछ। इनिसियल फेजमा हामीले जब काउन्सिलिङ गर्छौँ त्यसपछि मुख बारेर अलिकति एक्सर्साइजहरू गरेपछि यो कन्ट्रोलमा आउँछ होइन, आएन भने बल्ल हामी चाहिँ ट्रिटमेन्टमा जान्छौँ। र अब यदि इनिसियली थाहा पाउँदैखेरि कहिलेकाहीँ सेकेन्ड फेजमा गइसकेको हुन्छ, टाइप 1 मा गइसकेको हुन्छ, अथवा उहाँको चाहिँ अब जुन डायबेटिक भन्छ एउटा प्री डायबेटिक भयो, एउटा चाहिँ एउटा डायबेटिक, एउटा प्री डायबेटिक, एउटा चाहिँ डायबेटिक भयो होइन, ऊ कन्फर्म पेसेन्ट भयो जसको 200 भन्दा माथि सुगर आउँछ, लेभल आउँछ भने ऊ कन्फर्म डायबेटिक भयो भने अब त्यो लेभललाई चाहिँ अब कसरी ट्रिटमेन्ट गरिन्छ? कति दिनको ट्रिटमेन्ट हुन्छ? त्यो लेभलमा चाहिँ जस्तै अब चाहिँ औषधि खानु परिहाल्यो, अब चाहिँ म खानपानमा ख्याल गर्दिनँ, अब म व्यायाम एक्सर्साइज पनि गर्दिनँ, मलाई अब केही अब त्यतातिर ध्यान दिएन, औषधिमा मात्र ध्यान दिन्छु, औषधिले नै काम गर्छ भनेर त्यसरी चाहिँ त्यो मनस्थितिमा चाहिँ बिरामी चाहिँ बस्नु हुँदैन। यो कुराहरू चाहिँ ख्याल गर्दा सबैले राम्रो हो। सँगसँगै त्यसपछि अब औषधिको मोडालिटी जस्तै अब ट्रिटमेन्ट मोडालिटीमा पनि जस्तै अब आयुर्वेदमा पनि अब छुट्टै खालको ट्रिटमेन्ट मोडालिटीहरू पनि छ। जस्तै अब हामीले अब सिंगल हब प्लान्टकै जस्तै प्लान्टकै बिरुवाहरूको कुरा गर्नुपर्दा जस्तै मेसेसरिङ्गी भनेर भन्छ है, कतिपय अब आयुर्वेद कम्पनीहरूले अब सिंगल यो मेसेसरिङ्गी भनेर ड्रगहरू पनि निकाल्नुहुन्छ होइन, गुडमार पनि भन्छ त्यसलाई, मधुनासिनी भन्ने होइन। एकदमै त्यसको चाहिँ राम्रो रिजल्ट छ। जस्तै त्यसको हामीले चाहिँ हामीले यो जराहरू भयो होइन, त्यसको पातहरू हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। अर्को तपाईँको मिराकुलस ड्रग भन्छ क्या, तपाईँको मिराकुलस ड्रग अफ डायबिटिज भनेर चाहिँ एकदमै चमत्कारिक औषधि भनेर तपाईँको यो विजयसारलाई चाहिँ एकदम चमत्कारिक औषधि भन्छ। यसको पनि हामीले जुन बोक्रा हुन्छ बार्क पानीमा चाहिँ उमालेर पकाएर त्यसको सोरसहरू खाँदाखेरि चाहिँ एकदमै यसको सुगर लेभलहरू पनि कम भएको राम्रो रिजल्टहरू पनि छ होइन। हामीसँग त्यो जर्नलहरूमा पनि छ। त्यो हिसाबले पनि थुप्रै जस्तै अब हामीले अब सुनिरहेको जस्तै अब बर पिपल भन्छन्, बर पिपल होइन, हामीले देखिरहेको जस्तै अब यसमा ट्यानिक एसिडहरू हुन्छ, त्यसले पनि सुगर लेभलहरू चाहिँ कन्ट्रोल गर्दैन। अरू घरमा जस्तै अब हाम्रो घरको कुरा, भान्साको कुरा गर्नुपर्दा पनि हामीले जस्तै अब मेथीहरू भयो होइन, हामीले करेलाहरू भयो, जस्तै अब जामुनको फलहरू होइन, यिनीहरू पनि एकदमै नियन्त्रण हुनु पनि आउँछ, यिनीहरूले पनि राम्रो रिजल्ट छ। अब त्यो बाहेक जस्तै अब जस्तै खनिज द्रव्यहरूमा आयुर्वेदमा जस्तै खनिज द्रव्य भन्छ होइन, अब धातुहरूबाट बनेको मेटालिक मेडिसिनहरूमा होइन, उनीहरू पनि छ। शिलाजितहरूदेखि लिएर थुप्रै औषधिहरू पनि छ, चन्द्रप्रवालीहरूदेखि लिएर होइन। जस्तै स्वर्ण भनेर मान्छेहरूले अब स्वर्ण जुन अहिले सुन महँगो छ, स्वर्णको पनि केही रोल छ होइन, आयुर्वेदमा यसको राम्रो रिजल्टहरू पनि छ है। आयुर्वेदमा चाहिँ डायबिटिजलाई राम्रोसँग ट्रिटमेन्ट गर्ने अहिले चाहिँ मतलब व्यवस्था छ, मतलब औषधि गर्न सकिन्छ र जस्तै अब मैले पर्सनल्ली पनि अब यो भए अब अलिकति
अलिकति क्लासिकल आयुर्वेद यो प्रिन्सिपल गाइडलाइन भयो होइन हामीले ट्रिटमेन्ट गर्ने मोडालिटी। यो बाहेक जस्तै अब विभिन्न आयुर्वेद कम्पनीहरूमा एउटा अब जस्तै मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ जेन्डाइपको पनि मैले राम्रै एउटा रिजल्ट पनि पाइरहेको छु। त्यो हिसाबले पनि अलिक त्यसलाईमा चाहिँ अलिकति क्लिनिकल स्याम्पल चाहिँ अलिकति मैले बढाउनु पर्ने छ। जस्तो अब यो डायबिटिकको जस्तो ट्रिटमेन्टको कुरा आयो, ट्रिटमेन्ट त अब आयुर्वेदिकमा राम्रो हुन्छ, हामीले सुनि पनि रहेको छौँ, राम्रो भइ पनि रहेको छ। हजुरले पनि डायबिटिजमा स्पेसलिटी धेरै पेसेन्टहरू हेर्नुहुन्छ होइन, र धेरै पेसेन्टहरू ठिक पनि हुनुभएको छ, उहाँहरू पनि सेटिस्फाइड हुन्छ। हामीले पनि फिडब्याक पाएको थियौँ हजुरको त्यहाँबाट क्लिनिकबाट। डाक्टर निरज योगी आज हामीसँग हुनुहुन्छ, आयुर्वेद फिजिसियन, उहाँको क्लिनिक मित्रता आयुर्वेद घुमघुम चोकमै छ। त्यसपछि जस्तो अब यो डायबिटिक अब नर्मल डायबिटिक टाइप 2 डायबिटिक त अब एउटा त्यो कन्ट्रोल गर्न सकिने भयो। यदि डायबिटिक छ र टाइप 1 मा जस्तै अघि भन्नुभयो कि जुन क्रोनिक भइसकेको छ होइन, अब बढिसकेको छ, धेरै हाई लेभल छ, यसको रिस्क फ्याक्टर के हुँदो रहेछ? डायबिटिक सुगर लेभल हाई हुँदाखेरि एउटा मानिसमा के यसले चाहिँ रिस्क फ्याक्टर गर्छ? जस्तै अब मेडिसिनको पनि केही एउटा थ्रेसहोल्ड छ, मेडिसिनको पनि केही एउटा दायरा छ है। कहिलेकाहीँ चाहिँ जस्तै अब साधारणतः हामीले बोर्डर लाइनको कुरा गर्नु पर्दाखेरि यदि अब मेडिसिन प्रयोगले पनि तपाईँको 300 350 कहिलेकाहीँ 360 भन्दा बढी जाँदा फेरि 300 350 भन्दा बढी जाँदा पनि यदि मेडिसिनहरूले कुनै पनि मेडिसिन चाहे एलोपेथ होस् चाहे आयुर्वेद कुनै पनि मेडिसिनले काम गरेन भने चाहिँ त्यति बेलामा चाहिँ मलाई लाग्छ इन्सुलिन प्रयोग गर्नुपर्ने हुनसक्छ है। इन्सुलिन प्रयोग गर्नुपर्ने अवस्था हुनसक्छ, त्यो व्यक्तिले चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र जस्तै अब रिस्कको कुराहरू गर्दाखेरि तपाईँले जुन भन्नुभयो होइन, के समस्याहरू आउन सक्छ, के कम्प्लिकेसन्सहरू आउन सक्छ, अफकोर्स छ तपाईँको है। बेसिकल्ली हामीले चाहिँ साधारणतः 4-5 वटा कुराहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। जस्तै सुरुमा हामीले भनेका लक्षणहरू चाहिँ त्यो साधारणतः देखिने लक्षण हो, साधारणतः एउटा रेन्ज भन्दा अलिक बढी भएको अवस्थामा चाहिँ देखिने लक्षणहरू हुन्। र त्यो बाहेकमा चाहिँ एकदमै अधिक अवस्थामा तपाईँको सुगर लेभल बढेको छ र नियन्त्रणमा छैन भनेपछि चाहिँ थुप्रै जस्तै कस्तो खालको समस्या भने जस्तै आँखामा आउन सक्छ, आँखा व्यक्तिले अलिकति राम्रोसँग धमिलो देख्न सक्छ, अलिकति जालो लागेको जस्तो कालो देख्न सक्छ, त्यो हिसाबले हुन सक्छ। त्यस्तै तपाईँको नसाहरूमा, स्नायुहरूमा, नसामा जस्तै अघि पनि मैले भने हाम्रो नसाहरू, हात खुट्टाहरू अनि जिउमा के भन्छ झमझमाउन सक्छ। कहिलेकाहीँ छुँदा पनि उसले थाहा नपाउन सक्छ, नम्नेस भन्छ, छुँदा पनि थाहा नपाउन सक्छ। त्यस्तै तपाईँको जस्तै मृगोलालाई पनि एकदमै यसले अधिक असर गर्ने गर्छ। जस्तै मृगोलाको पनि यसको कार्यहरूमा चाहिँ यसले नराम्रो नकारात्मक असर पार्न सक्छ। त्यस्तै तपाईँको जस्तै अब यो मुटुलाई पनि एकदमै त्यहाँ चाहिँ दुष्प्रभाव पार्ने गर्छ। मुटुको चालदेखि लिएर, मुटुको धड्कनदेखि लिएर मुटुको कार्यलाई यसले चाहिँ नकारात्मक असर पार्न सक्छ। त्यही भएर यो 4-5 कुराहरूमा चाहिँ एकदमै यो नकारात्मक असर पार्ने गर्छ। र अहिले विश्वमा तपाईँको लगभग यो डायबिटिज चाहिँ अनियन्त्रित डायबिटिज त होइन, अनियन्त्रित डायबिटिज विश्वमा मृत्युमा चाहिँ 7औं नम्बरमा आउँछ तपाईँको। त्यही भएर चाहिँ यसलाई चाहिँ हेल्थ कोही पनि व्यक्तिलाई लक्षणहरू कसैलाई देखियो भनेपछि सुरुमै देखिएका लक्षणहरू छन् भने चाहिँ कृपया एकचोटि चिकित्सकको सल्लाह लिन चाहिँ जानुहोस्। गएर चाहिँ कुनै पनि मेडिसिन चाहे तपाईँले आयुर्वेद अथवा एलोपेथ जे मेडिसिन यत्तिकै छ नलिनुहोस्, चिकित्सकको सल्लाह लिएर चाहिँ पहिले त्यही अनुसार चिकित्सकले होइन औषधि सेवन गर्नुपर्ने भयो, औषधि सेवन अथवा तनाव व्यवस्थापन के हुन सक्छ उहाँले त्यो सल्लाह गर्नुहुन्छ, अथवा औषधि सेवन गर्नु भन्नुहुन्छ, अथवा के उहाँले सल्लाह गर्नुहुन्छ उहाँहरूको परामर्श लिएर मात्रै तपाईँहरू औषधि सेवन गर्नु पर्यो। श्रोताहरू, जस्तै डाक्टर साहबले भन्नुभयो कि डायबिटिज त्यति एकदमै इजिली लिने रोग पनि होइन, सिम्टम देख्ने बित्तिकै हामी चिकित्सकको परामर्श लिनुपर्छ। समयमै यदि तपाईँले कन्ट्रोल गर्नुभयो भने तपाईँले यो एउटा जीवी रोगै भनौँ न होइन, लाइफ लङै चलिरहने रोगबाट हामी बच्न सक्छौँ। र यसमा चाहिँ जस्तै रिस्क फ्याक्टर अब यो कम्प्लिकेसन भन्नुभयो, जस्तै किडनीमा यसले हार्न सक्छ, आँखालाई हार्न सक्छ, असर गर्न सक्छ, मुटुलाई असर गर्न सक्छ, त्यस्तै अब नसामा असर गर्न सक्छ, हामीलाई प्यारालाइसिस हुन सक्छ, ब्रेन हेमरेज पनि हुन अवस्था आउन सक्छ। त्यस कारणले यसलाई समयमा सतर्क हुनुपर्ने जरुरी छ। जब हामी सिम्टम देख्छौँ र अलिकति खानपिनमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र सब यो जस्तै एउटा रिस्क फ्याक्टर भन्दा पनि जस्तै अब जेनेटिक भनौँ न, जस्तै घरमा एउटा चाहिँ जेनेटिक पनि आउँछ भनिन्छ होइन, डायबिटिकहरू चाहिँ जस्तै यो प्रेसरहरू जेनेटिक आउँछ होइन, घरमा वंशानुगत रूपमा आउँछ कसै पेरेन्ट्सलाई छ भने। अब यदि घरमा अलरेडी कोही छ त त्यो व्यक्ति त पहिल्यै सतर्क हुनु पर्यो, त बिचमा कन्सियस भइराख्नु पर्यो, टेस्ट गरिराख्नु पर्यो होइन सर? हजुर, अघि नै पनि मैले बिचमा भने जस्तै यो परिवारबाट पनि सर्न सक्छ, जस्तै यो मामा घरतिरबाट पनि सर्न सक्छ, आफ्नो प्याटर्नल आफ्नो घरतिरबाट पनि सर्न सक्छ, किनभने तपाईँको
जिनहरू क्रोमोजोमबाट पनि त्यो खालको एउटा प्याटर्न मा देखिएको छ अध्ययन र अनुसन्धानहरूले पनि। त्यो हिसाबले पनि अब जसको घरमा पहिलेदेखि नै बुवा आमाहरू हजुरबुवा हजुरआमाहरू अथवा मामा घरतिर चाहिँ अलिकति यो सुगरहरू चिनी रोग हुन्छ उहाँहरू त अलिकति झन् सतर्कता त अप्नाउनै पर्ने है। जस्तै त्यो हिसाबले पनि अब टाइप 2 डायबिटिज हो अलिकति यो हेरिडिटरीमा हुने होइन वंशानुगत हुने। हाम्रो आयुर्वेदमा पनि भन्छ क्या अब सहज भनेर भन्छ क्या सहज भनेको चाहिँ फेमिलियल हेरिडिटरी वंशानुगत भन्ने। लक्षणको कुरा गर्यौं, ट्रिटमेन्टको कुरा गर्यौं होइन, डायग्नोसिसको कुरा गर्यौं, त्यसपछि कसरी कन्ट्रोल गर्ने कुरा गर्यौं। अब जस्तै श्रोताको जिज्ञासा होला कि मलाई त डायबिटिक छैन होइन, मैले टेस्ट पनि गराइसके भनेपछि अब प्रिकर्सन मलाई भोलि डायबिटिक नहोस् भनेर मैले अहिलेदेखि प्रिकर्सन पनि त गर्न सक्छु नि त होइन। त्यो कस्तो खालको प्रिकर्सन गर्यो भने चाहिँ हामी त्यो रोगबाट चाहिँ बच्न सक्छौँ र सर? हजुर साँच्चै नै प्रिकर्सन हामीले अप्नाए हामी डायबिटिजबाट बच्न सकिन्छ होइन, डायबिटिज नलाग्न सक्छ। प्रिकर्सनमा जस्तै कुनै पनि एउटा चिनी रोग लागेको व्यक्तिले अप्नाउने प्रिकर्सन र एउटा स्वस्थ व्यक्तिले डायबिटिज चिनी रोगबाट चाहिँ म ग्रसित हुन नपरोस् भनेर अप्नाउने प्रिकर्सन लगभग एउटै हो। अलिकति अप्नाउनु पर्ने इन्टेन्सिटीमा प्रभावमा अलिकति फरक पर्ला होइन। अब चिनी रोग लागेको व्यक्तिले अलिक बढी प्रिकर्सन अप्नाउनु पर्ला, तर अलिकति कम मात्रामा चाहिँ त्यही प्रिकर्सन्सहरू चाहिँ जस्तो मैले अघि पनि भने जस्तै खानपानहरू कार्बोहाइड्रेट सोर्सेस होइन, भातहरू भयो, आलुहरू भयो, त्यसपछि मिठाई भयो होइन, जस्तै अब गुलियो कुराहरू भयो, केही फलफुलहरूमा जस्तै अब केराहरूमा पनि अलिकति सुक्रोजहरू अलिक बढी पाइन्छ है। केराहरू भयो, स्याउहरू भयो होइन, खाना त खाने तर कम सेवन गर्ने। भनेपछि हामीले यदि यस्तो खालको प्रिकर्सन लियौँ भने चाहिँ हामी हजुर यो कटिहाल्यो कि त्यो बाहेक अब व्यायामहरू गर्नु पर्यो है, एक्सर्साइजहरू गर्नु पर्यो है, चिन्तित भएर बस्नु भएन, डराउनु पर्दैन। कुनै पनि एउटा व्यक्ति मलाई सुगर होला कि भनेर डराउनु पर्दैन। अलिकति कसैको अब रोड खाने बानी होला, रक्सी सेवन गर्ने बानी होला होइन, त्यसलाई चाहिँ अलिकति कम गर्नुपर्छ है। त्यसले चाहिँ किनभने हाम्रो इन्सुलिन सेक्रेट गर्ने हर्मोन छ त्यहाँ भएको अङ्गलाई चाहिँ त्यसले चाहिँ अलिकति नष्ट पार्न सक्छ, अलिकति खराब प्रभाव पार्न सक्छ। यी कुराहरूले पनि हामी एउटा सावधानी अप्नाउन सकिन्छ। यो प्रिकर्सन सँगसँगै हामीले यही कुरा जोड दियौँ, यदि तपाईँलाई छैन भने यिनै कुरा कन्ट्रोल गर्नुभयो भने भोलि डायबिटिक लाग्नबाट हामी बस्न पनि सक्छौँ होइन। एउटा कुरा अगर यदि हामी डायबिटिकको पेसेन्ट छौँ भने पनि यही कुरालाई चाहिँ हामीले निरन्तरता दिनु पर्यो होइन सर? हजुर यही कुरालाई अलिक बढी मात्रामा अलिकति प्रिकर्सन अप्नाउनु पर्ने हुन्छ यही कुराहरूलाई नै। अब लाइफस्टाइल म्यानेजमेन्टको कुरा गर्दाखेरि जस्तै अब हामीलाई लागिसक्यो अब होइन, लागिसकेपछि अब डक्टरले अलिकति चाहिँ अब अन्तिममा भनिदिनु पर्यो कि जस्तै खानेकुरा चटक्कै बाँड्ने चाहिँ के बाँड्नु पर्यो होइन, एकचोटि त्यो भनेर अनि अलिकति यो लाइफस्टाइल कसरी मेन्टेन गर्ने भनिदिनु। जस्तै अब लाइफस्टाइल मोडिफिकेसनमा पनि जस्तै हामीले अब बिहान नित्य व्यायामहरूदेखि लिएर कोही व्यक्तिले अब खानै खानु पर्यो भनेपछि आयुर्वेदमा चाहिँ भन्छ कि अलिक पुरानो अन्न सेवन गर्ने होइन, नयाँ अन्नहरूले पनि एउटा कारक तत्व भनेर चाहिँ आयुर्वेदमा चाहिँ उल्लेख छ। त्यही भएर पनि हामीले जस्तै अब खानु पर्यो भने एक छाक चामल चाहिँ अब पुरानो चामलहरू खाँदा हुन्छ होइन, एक छाक हामीले बरु गहुँ रोटीहरू खाँदा हुन्छ साँझ, अनि त्यसरी हामीले गर्न सकिन्छ। जस्तै अब खाना सेवन गर्यो भने आराम गर्ने, पल्टिने, सुत्ने चाहिँ नगरौँ है, किनभने त्यो हामीले सेवन गरेको आहारमा रहेको ग्लुकोज चाहिँ सुत्ने बित्तिकै पल्टिने बित्तिकै एकदमै चाँडै नै त्यो थिग्रिँदै जान्छ है। त्यही भएर हामीले चाहिँ आफ्नो जीवनलाई चाहिँ चलायमान बनाउने, क्रियाकलाप गर्ने। आयुर्वेदमा भन्छ खाना खाएपछि 50 स्टेप हिँड्ने, 100 स्टेप हिँड्ने भन्छ, त्यो राम्रो कुरो छ, एकदम कन्सेप्चुअल कुरोहरू छ। सुगरलाई चाहिँ अलिकति मेटाबोलाइज गर्छ, त्यो गर्न सकिन्छ हामीले। अनि त्यससँगै हामीले जस्तै अब मैले तनाव व्यवस्थापनको कुरा गरेँ होइन, जस्तै अब आयुर्वेदमा योगमा पनि अब एउटा मण्डुकासन भन्ने छ। मण्डुकासन भनेर हामीले जस्तै यो हातहरू चाहिँ हामीले यो मान्छे मुटु भन्छ त्यहाँनिर चाहिँ राख्दाखेरि अलिकति कस्तो हुन्छ भनेपछि तपाईँको प्याङ्क्रियास चाहिँ स्टिमुलेट हुने केही प्रोबेबिलिटी हुनसक्छ कि हिसाबले पनि हामी योगहरू गर्न सक्छौँ, आसनहरू गर्न सक्छौँ। मण्डुकासनहरू बेस्ट हुन्छ गर्नलाई। हामीले ध्यानहरू गर्न सक्छौँ, किनभने अब तनाव व्यवस्थापन भने मैले सुरुमै भने नि एउटा त डायबिटिज भनेको हर्मोनको कारण हो, अर्को हर्मोन सँगसँगै स्नायु जुन नसा छ, नसा सम्बन्धित रोग पनि हो कि मान्छेले हर्मोन मात्रै भन्छ। हामीले योग ध्यानहरू गरेर हामीले आफ्नो तनाव चिन्ता व्यवस्थापनहरू गर्न सकिन्छ, खानपानहरू हामीले गर्नु पर्यो, नियमित ध्यान गर्नु। हजुर एकदमै राम्रो सल्लाह दिनुभयो डाक्टर साहबले। श्रोताले यहाँले सुन्नुभयो आज कि डायबिटिजमा सबभन्दा पहिला त हाम्रो चारवटा लक्षण, पिसाब बढी लाग्ने, प्यास बढी लाग्ने, थकान महसुस हुने, त्यसपछि भोक एकदमै लाग्ने र हात खुट्टा झम्झाउने देख्ने बित्तिकै हामीले इमिडिएट चिकित्सकमा गएर परामर्श लिने। औषधि खानु पर्यो उहाँले परामर्श दिनुहुन्छ, खानु नपर्यो हामीले लाइफस्टाइल मेन्टेन गरेर अथवा खानेकुरा कन्ट्रोल गरेर हामीले कन्ट्रोल गर्न सक्छौँ। र सबभन्दा ठुलो कुरा स्ट्रेस नलिने, नआत्तिने, नडराउने, दबाई खानु पर्यो हामी खाने, कन्ट्रोल हुन्छ या कसैको निको पनि भएर जान सक्छ होइन, नर्मलाइज पनि भएर जान सक्छ। र एक्सर्साइज गर्ने, नियमित रूपमा एक्सर्साइज गर्ने, डाक्टर सरले अघि जति पनि सल्लाह दिनुभयो हामीलाई, यी सबैलाई
मनन गर्ने र हामी चाहिँ निरोगी बन्न सक्छौँ, किनकि यो रोग घातक रोग पनि हो, हेर्दाखेरि साधारण रोग पनि हो। यदि हामीले यसलाई कन्ट्रोल गर्यो, हामीले आफै अलिकति चेतना दिएर हामी अलिकति सतर्क भयौँ भने यो साधारण रोग भयो। यदि हामीले हेल्थ चेक गर्यो भने यो घातक रोग पनि हुन सक्छ। यहाँलाई धेरै धन्यवाद, आज कार्यक्रममा आइदिनु भयो, यतिका राम्रो जानकारी दिनुभयो यो डायबिटिक रोग सम्बन्धी। यहाँलाई धेरै धन्यवाद सर। हजुर रिता सर, मलाई पनि बोल्न मौका दिनुभयो, 2 शब्द बोल्ने मौका दिनुभयो, धन्यवाद। अन्तमा चाहिँ के भन्न चाहन्छु भनेपछि अब लक्षणहरू केही अब यस्तो खालको लक्षणहरू हैन अघि बताए अनुसार लक्षणहरू देखियो भने चाहिँ प्लिज एकचोटि चाहिँ नजिकमा रहेको क्लिनिक गएर चिकित्सकको परामर्श लिनु एकदम जरुरी छ। चाहे सुगर होस्, चाहे प्रेसर होस्, है चिकित्सकको परामर्श लिएर मात्रै सेवन गर्नुहोस् हैन। तपाईँ अब किनभने तपाईँ पाउनुहुन्छ मेटफर्मिन पाउनु होला, डाइबिगोन डिएस भनेर पाउनु होला, तर यतिकै सेवन चाहिँ नगर्नुहोस्। थ्याङ्क यू डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो डाक्टर निरज योगी, उहाँ आयुर्वेद फिजिसियन र उहाँ अलिकति बढी डायबिटिक सम्बन्धी नै उहाँले बढी स्पेसलाइज पेसेन्टहरू पनि हेर्नुहुन्छ। उहाँको क्लिनिक मित्रता आयुर्वेद गङ्गागोमा छ, गणेशस्थान जाने चोकमा छ। तपाईँलाई पनि त्यस्तो कुनै समस्या छ भने मित्रता आयुर्वेदमा गएर डाक्टर निरज योगीसँग तपाईँले परामर्श लिन सक्नुहुन्छ। आजको यो जानकारी डायबिटिस सम्बन्धीलाई आज हामी यही सक्दै अर्को हप्ता फेरि अर्को एउटा विषयवस्तु, अर्को एकजना चिकित्सकलाई लिएर हामी उपस्थित हुनेछौँ। तबसम्म तपाईँको स्वस्थ, तपाईँको जीवन स्वस्थमय रहोस्, तपाईँको यो साता स्वस्थमय रहोस्। म रितेश बिदा चाहन्छु। नमस्ते। मेरो मनमा बसेको छ तिम्रो मधुर आवाज, सुनिरहु लाग्ने हर पल। टाइम्स FM 90.6